नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 10 अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसका बारेमा तयार पारिएको एक सामग्री इम्प्याक्ट नेपालका वरिष्ठ कार्यक्रम अधिकृत रमाकान्त पौडेलसँग इम्प्याक्ट नेपालले सञ्चालन गर्दै आएको कार्यक्रमको विषयमा गरिएको कुराकानी लिएर आएका छौ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। पहुँचयुक्त संरचना व्यवहारमा पालना भन्ने नाराका साथ यस वर्षको 10 अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस यही मार्च 2 तारिक अर्थात् फागुन 18 गतेका दिन काठमाडौँमा सम्पन्न भएको छ। हरेक वर्षको मार्च 1 तारिकका दिन यो दिवस मनाउने भए तापनि यस वर्ष मार्च 1 तारिकका दिन होली पर्व परेको कारण यो दिवसलाई मार्च 2 तारिकका दिन मनाइएको हो। यसै दिवसका अवसरमा नेपाल स्पाइनल कर्ड इन्जुरी पुनर्स्थापना केन्द्रले विभिन्न संघ संस्थाहरूको सहयोगमा काठमाडौँको ब्रिकुटी मण्डपमा एक कार्यक्रमको आयोजना गरी 10 अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस सम्पन्न गरेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यसै दिवसका अवसरमा व्हीलचेयर दिवस मनाउनुको उद्देश्य दिवस मनाउन थालेदेखि अपाङ्गता भएका व्यक्तिहरू प्रतिको सामाजिक दृष्टिकोणमा कस्तो परिवर्तन आएको छ भनी आयोजक संस्था व्हीलचेयर प्रयोगकर्ता, अपाङ्गता भएका व्यक्तिहरू तथा केही अपाङ्गता अधिकार कर्मीहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। नेपाल स्पाइनल कर्ड इन्जुरी पुनर्स्थापन केन्द्रको आयोजना तथा विभिन्न संघ संस्थाहरूको सहयोगमा गत शुक्रबार अर्थात् मार्च 2 तारिकका दिन 10 अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस काठमाडौँमा सम्पन्न भएको छ। हरेक वर्षको मार्च 1 तारिकका दिन यो दिवस मनाउने भए तापनि यस वर्ष मार्च 1 तारिकका दिन होली पर्व परेको कारण यो दिवसलाई मार्च 2 तारिकका दिन मनाइएको हो। सो दिवसको अवसरमा काठमाडौँको भ्रकुटी मण्डपबाट निकालिएको व्हीलचेयर प्रयोगकर्ताहरू र अन्य सरकारवाला निकायका व्यक्तिहरू सहितको सहभागिता भएको र्याली काठमाडौँको भ्रकुटी मण्डपबाट भद्रकाली, शहीद गेट, सुन्धारा, रत्न पार्क, पुरानो बस पार्क हुँदै पुनः भ्रकुटी मण्डपमा नै आएर सभामा परिणत भएको थियो। यो अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसलाई नेपाल सरकारले पनि मान्यता दिनुपर्ने बताउनुहुन्छ स्वावलम्बी जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष भोजराज श्रेष्ठ। खास गरी नेपालमा अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउन सुरु गरेको 6 वर्ष भयो र व्हीलचेयर प्रयोग गर्ने साथीहरू हामीहरू पनि वर्षमा एक पटक सबै जमघट भएर व्हीलचेयरको महत्व, व्हीलचेयरलाई चाहिँ हाम्रो मौलिक हकको रूपमा व्हीलचेयरलाई प्रयोग गर्न पाउनु पर्छ भन्ने जुन उद्देश्य थियो त्यसलाई चाहिँ एउटा कलेक्टिभ भोइसको रूपमा चाहिँ बाहिर आएको छ। जसले गर्दाखेरि व्हीलचेयर प्रयोगकर्ता साथीहरूले यो अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसको बेलामा पनि स्वत स्फूर्त रूपमा आएर आफ्नो दिवस मनाउनु भनेको आफ्नो स्वाभिमानलाई चाहिँ स्थापित गर्ने एउटा महत्वपूर्ण पाठको रूपमा लिएको छ र यसलाई अहिलेसम्म 6 पटक जुन दिवस मनाइरहेको छ, अब यसलाई हामी स्वयं अपाङ्गता भएका व्यक्ति वा संघ संस्थाले मात्र नभएर नेपाल सरकारले पनि यसलाई मान्यता दिएर चाहिँ सरकारले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्छ र सरकारले व्हीलचेयर दिवसलाई एउटा क्यालेन्डरको रूपमा पनि विकास गर्नुपर्छ भन्ने कुरोमा चाहिँ सचेत गराउनु पर्छ भन्ने लाग्छ। खास गरी व्हीलचेयर दिवस मनाइरहँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू सबभन्दा पहिला त घरबाट बाहिर निस्किन गाह्रो छ र बाहिर निस्किसकेपछि पनि ट्रान्सपोर्टेसनमा समस्या छ। अहिले अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस काठमाडौँमा मात्रै सीमित छ र यो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म व्हीलचेयरको महत्वलाई दर्शाएर चाहिँ नेपालमा पुरै सबै प्रदेशहरूमा यो मनाउँदै जाँदाखेरि त्यहाँको मानिसहरूमा चेतना अभिवृद्धि हुने, व्हीलचेयर प्रयोगकर्ताहरूको पनि दिवस हुँदो रहेछ भनेर जनमानसमा त्यो व्यापकता आउने गराउनु पर्छ। जसले गर्दाखेरि व्हीलचेयरको पनि महत्व, व्हीलचेयर हिँड्ने बाटो पनि अपाङ्गता मात्रै हुन सक्छ, चेतना अभिवृद्धि हुन सक्छ। पहुँचयुक्त संरचना व्यवहारमा पालना भन्ने नारा सहित यस वर्षको 10 अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसका अवसरमा काठमाडौँको भ्रकुटी मण्डपबाट व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू सहित सुरु भएको र्यालीमा विभिन्न कारणले अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो।
हाम्रा वरपरका भौतिक संरचनाहरू अपाङ्गता मैत्री नहुँदा अधिकांश ह्विलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले आवागमनका क्रममा समस्याहरूको सामना गर्न परेको छ। अन्तर्राष्ट्रिय रूपमा ह्विलचेयर दिवस मनाउन थालेको 10 वर्ष भए तापनि नेपालमा भने अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस मनाउन थालेको 6 वर्ष भयो। अस्ट्रेलियाका नागरिक इस्टविन वेल किन्स जन्मजात नै स्पाइना बिफिडा भएको कारण मेरुदण्ड पक्षघात हुनुभएको थियो, जसले गर्दा मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई हिँडुल गर्नदेखि लिएर विद्यालयसम्म गएर अध्ययन गर्न पनि कठिन भएको कारण उहाँले समाजमा ह्विलचेयर प्रयोगकर्ता व्यक्तिहरूको विषयमा जनचेतना जगाउने उद्देश्यले सन् 2008 अन्तर्राष्ट्रिय स्तरमा ह्विलचेयर दिवस मनाउने कार्यको शुरूआत गर्नुभएको पाइन्छ। त्यसपछि नेपालमा पनि नेपाल स्पाइनल कर्ड इन्जुरी पुनस्थापना केन्द्रले यो दिवस मनाउँदै आएको छ। ह्विलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँच युक्तताको विषयमा काम गर्नुपर्ने बताउनुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जुरी पुनस्थापना केन्द्रका डाक्टर अनिल बहादुर श्रेष्ठ। यो आवाज चाहिँ निरन्तरता दिइरहनु पर्ने हुन्छ र अहिले एउटा राम्रो कुरा मैले देखेको चाहिँ पछाडि जो ह्विलचेयरमा बस्नेहरू पनि छन् तर सँगसँगै स्कुटर पनि चलाइरहनु भएको छ भनेको त त्यो एउटा राम्रो सुरुवात हो र हामीहरूले अझ गभर्मेन्टसँग लबी गर्न सक्नु पर्यो कि तपाईँहरूले ह्विलचेयर चढ्नलाई कतिको गाह्रो छ आफैले हिँड्नलाई, तर स्कुटर भइदियो भने त अलिकता अझ सजिलो हुन्थ्यो। स्कुटरमा पनि सहुलियत दिने कुराहरू दबाब चाहिँ तपाईँहरूले दियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। यहाँहरूलाई हामीहरूले यो आवाज उठाइरहेका छौँ। झोरपाटीमा अलिकता सुरु गरेको थियो कि ह्विलचेयर मैत्री फुटपाथ बनाउने भनेर, त्यो पनि राम्रोसित हुन सकेन, तर त्यही पनि यो आवाज र यो हामीहरूको यो सन्देश चाहिँ गइराखोस् भन्दै आजको यो दिन सफल होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। नेपालमा यो अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस मनाउँदै गर्दा विगतको तुलनामा अपाङ्गता प्रति केही सकारात्मक परिवर्तन भए तापनि सरकारवाला निकायले पूर्ण रूपमा यसको विषयमा काम गर्न सकेको पाइँदैन। अझै पनि हाम्रा अधिकांश भौतिक संरचनाहरू ह्विलचेयर मैत्री हुन सकेका छैनन्। हाम्रा अधिकांश सार्वजनिक तथा सरकारी स्तरमा रहेका भवनहरू, सार्वजनिक स्थलहरू पूर्ण रूपमा अपाङ्गता मैत्री हुन नसक्दा ह्विलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा, स्वास्थ्य तथा रोजगार लगायतका विषयमा चुनौतीको सामना गर्नु परेको छ। ह्विलचेयर आधारभूत आवश्यकता भएको र यसलाई नेपालमा उत्पादनको लागि पहल गर्नुपर्ने बताउनुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जरी पुनस्थापना केन्द्रका डाक्टर राजु ढकाल। ह्विलचेयर उत्पादन गर्नको लागि सहयोग गर्ने सम्पूर्ण संघ संस्थाहरू र ह्विलचेयरमा हिँड्ने व्यक्तित्वको लागि काम गर्ने सम्पूर्ण संघ संस्थाहरूलाई नै समेट्नको लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस मनाइएको हो। र अब हामीले चाहिँ के बुझ्नुपर्छ भने हाम्रो नेपालमा पनि यति धेरै ह्विलचेयर प्रयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ, तर हाम्रो नेपालको एउटा राम्रो ह्विलचेयरको प्रोडक्सन चाहिँ छैन। अबको नेक्स्ट स्टेप भनेको चाहिँ हामीले हाम्रो आफ्नै देशमा ह्विलचेयर प्रोडक्सन हुनुपर्छ र ह्विलचेयर पाउनु भनेको प्रत्येक नागरिकको एउटा अधिकार हो भनेर हामी अगाडि बढ्नुपर्छ। तर हामीले चाहिँ सरकारलाई र संघ संस्थाहरूलाई के चाहिँ बुझाउन सक्नुपर्छ भने जसरी हामीले घाँस बाँस कपासको हामीलाई चाहिँ आवश्यक छ, त्यसै गरी हामीलाई ह्विलचेयरको पनि एकदम आवश्यक छ भनेर हाम्रो अधिकार हो यो, हामीले कसैसँग मागेर मात्र लिने होइन भन्ने किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो ह्विलचेयर भनेको तपाईँहरूको आधारभूत आवश्यकता हो र अधिकार पनि हो, सधैँ हामीले चाहिँ अरू देश विदेशमा माग्ने होइन, सरकारले हामीलाई चाहिँ यो प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र यसको लागि हामी अगाडि बढ्नुपर्छ। रामेछाप जिल्लाकी हेमकला सुनुवार हाल काठमाडौँको पद्मकन्या क्याम्पसमा स्नातक तहमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँ विक्रम सम्बत 2066 रुखबाट लडेर मेरुदण्ड पक्षघात हुनुभयो। उहाँको कम्मर भन्दा मुनिको भाग चल्दैन र हिँडुलको लागि ह्विलचेयर प्रयोग गर्ने गर्नुहुन्छ। काठमाडौँमा बस्दै आए तापनि अधिकांश स्थानहरूमा सहज रूपमा ह्विलचेयर जान सक्दैनन्, जसले गर्दा हरेक कार्यमा विभिन्न समस्याहरूको सामना गर्न परेको उहाँको गुनासो रहेको छ। विगतका दिनहरूमा पनि उहाँ यो अन्तर्राष्ट्रिय ह्विलचेयर दिवसमा सहभागिता जनाउँदै आउनु भएको छ। यो दिवस मनाउन थालेदेखि विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूप्रति सकारात्मक परिवर्तन आएको उहाँ हामीलाई यसरी बताउनुहुन्छ। म चाहिँ रुखबाट लडेर स्पाइनल कर्ड इन्जुरी भएको हो। अहिले चाहिँ मैले ह्विलचेयर प्रयोग गर्छु, तर अब बाटोतिर हिँड्नलाई चाहिँ एकदम गाह्रो छ। परिवर्तन नभएको होइन, परिवर्तन भइरहेछ होइन, अब इन्फ्रास्ट्रक्चरहरू ह्विलचेयर एक्सेस बनिरहेछ होइन, तर पर्याप्त मात्रामा भइसकेको छैन। विगतको तुलनामा धेरै परिवर्तन भइसक्यो, अब मान्छेले हेर्ने दृष्टिकोण होइन, अब यिनीहरूले पनि के गर्न सक्छन् होइन, त्यस्तो चेन्जेस आइसक्यो जस्तो लाग्छ। यस्तो प्रोग्राम हुन्छ होइन, अब हामी डिसेबल साथीहरू मात्रै उपस्थित हुन्छ क्या,
यस्तोमा चाहिँ त्यो लगाए एबल साथीहरूलाई पनि बोलाएरै होइन उदाहरणीय काम गरेका धेरै व्यक्तिहरू हुनुहुन्छ नि, उहाँको चाहिँ एक्सपिरियन्सहरू सुनाउने होइन त्यस्तो सेयरिङ गर्यो भने चाहिँ जनमानसमा त्यो मानसिकता परिवर्तन हुन्छ होला जस्तो लाग्छ मलाई। हामी आफै एक्लै बसिरहेको हुन्छौँ होइन, आफै सबै काम आफैले गरिरहेको हुन्छौँ नि, तर अब अरूले हेर्ने दृष्टिकोणमा चाहिँ यिनीहरूलाई साथी चाहिन्छ, यिनीहरूले आफै केही गर्न सक्दैनन् होइन, बाटोतिर हिँड्दा पनि अब एक हिसाबले त्यो हेरिरहेका हुन्छन् कि, अनि त्यतिखेर चाहिँ हामीलाई कस्तो नराम्रो लाग्छ होइन। अनि बाटोहरू चाहिँ मैत्री छैन, अब कहीँ जानु पर्यो भने साथी लिएर हिँड्नुपर्ने हुन्छ। अपाङ्गता मैत्री भौतिक संरचना नहुँदा ह्विलचेयर प्रयोग गर्ने अपाङ्गत भएका व्यक्तिहरूले आफ्ना दैनिक कामहरूका साथै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कार्यहरूमा कठिनाई भोग्नु परेको छ। सडक पेटीहरूमा पनि सहज रूपले ह्विलचेयर कुद्न सक्दैनन्। कतै खाल्डाखुल्डीहरू छन् भने कतै सडक पेटीहरू अग्ला अग्ला छन्। वर्षमा एकपटक भए पनि यस्ता दिवसहरू मनाउन थालेपछि र अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि सरकारवाला निकायलाई सचेत गराउन थालेपछि कतै कतै अपाङ्गता मैत्री संरचना निर्माणको कार्यको शुरूआत भएको पाइन्छ। नेपाल सरकारले ल्याएको अपाङ्गत भएका व्यक्तिहरूको भौतिक संरचना तथा संचार सेवा निर्देशिकालाई कार्यान्वयन गर्नको लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पहल गरिरहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत। आम मानिसहरूका लागि एउटा हाम्रो उपस्थितिले एउटा जनचेतना चाहिँ ल्याउँछ र यो किसिमको नीति निर्माण तहमा रहने व्यक्तित्वहरूलाई सम्बद्ध सरकारवालाहरूलाई यसले झकझक्याउने काम अवश्य गर्छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूका लागि पौधिक भौतिक संरचना एवं संचार सेवा निर्देशिका 2069 साल फागुनमा जब पारित गरे पछाडि हामीहरूसँग जुन एउटा आशा पलाएको थियो तर त्यसको कार्यान्वयनमा अहिले सम्बद्ध सरकारवाला निकायहरूबाट गरिएका प्रयासहरू जुन कमी छन् त्यसमा जति हुनुपर्थ्यो त्यो पाइरहेका छैनौँ। त्यो कुरामा हामीहरू नाको गर्नुपर्ने स्थिति रहेको छ। अहिले मेरो बिना अब अरू धेरै ठाउँहरूमा जान सक्दैनौ, हामीहरूलाई धेरै किसिमका समस्याहरू छन्। अब राष्ट्रिय अपाङ्ग महासंघले एउटा जुन निर्देशिका अथवा एक्सेसिबिलिटी गाइडलाइनलाई अझै कार्यान्वयन गर्नको लागि चाहिँ इलिस्ट्रेटिभ गाइडलाइन भनेर एउटा गाइडलाइन बनाइरहेको छ। यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा सम्भवतः यो यहाँहरू समक्ष अब चाँडै आउँछ र त्यस पछाडि यो सरकार समक्ष हामी पुर्याउने कोसिस गरिरहेका छौँ। पौष्टिकताका कुराहरूमा राष्ट्र अपाङ्ग महासंघले एउटा मूल मुद्दा बनाएको अवस्था छ र हामीहरूसँग ऐनले प्रशस्त त्यो किसिमको व्यवस्था गरेको छ। हामीले नयाँ ऐन पाएका सबैले सबै ठाउँमा सहज तरिका जानको लागि चाहिँ नियमावलीमा कुनै कुराहरू यदि छुटेका छन् भने म सेवा वेबसाइटमा समाज संघको मन्त्रालयको वेबसाइटमा छ, अझै पनि त्यस्ता कुराहरूमा चाहिँ यहाँहरूको ध्यान पुगोस् भन्न चाहन्छु र सफलताको लागि चाहिँ यहाँहरू सबैले जुन साथ सहयोग दिनुभएको छ आगामी दिन हाम्रो यो अभियानलाई निरन्तर अझै व्यापक बनाउँदै जानुपर्छ। नेपाल स्पाइनल कर्ड इन्जुरी पुनस्थापना केन्द्र साँगाले विगत 18 वर्षदेखि मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार पुनस्थापनाका लागि काम गर्दै आएको छ। यो संस्थाले समाजमा मेरुदण्ड पक्षघात अपाङ्गत भएका व्यक्तिहरूको विषयमा सकारात्मक रूपमा चेतना जगाउनको लागि पनि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यस्ता विभिन्न कार्यक्रमहरू मध्येमा अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस पनि एक हो। यो दिवसका अवसरमा यो संस्थाले विभिन्न सरकारवाला निकायहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ, जसले गर्दा सरकारवाला निकायहरूको तर्फबाट विगतको तुलनामा केही सकारात्मक कार्यहरूको थालनी भएको छ। यो अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस मनाउनुको उद्देश्यको बारेमा प्रश्न पार्नुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जरी पुनस्थापना केन्द्रकी कार्यकारी निर्देशक ईशा थापा ढुङ्गाना। यो अब विश्वभरि नै अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस मार्च 1 दिन मनाउँदै आइरहेको छ। यो चाहिँ नि 10 अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस हो। स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रकै अगुवाईमा हामीले हरेक वर्ष चाहिँ नि यो कार्यक्रम सञ्चालन गर्छौँ। मुख्य उद्देश्य चाहिँ नि जनमानसमै चाहिँ नि जनचेतना जगाउनु हो होइन। हामीले चाहिँ अलिअलि मान्छेलाई चाहिँ नि बेला बेलामा रिमाइन्ड गर्ने खालको इभेन्ट्सहरू गर्न पर्ने जस्तो लाग्छ र यो अन्तर्राष्ट्रिय ह्विलचेयर दिवसले पनि हामी छौँ है र अब गर्ने नयाँ काममा चाहिँ हामीलाई सजिलो हुने गरी एक्सेसिबल इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, तपाईँहरूको सोचलाई एक्सेसिबल बनाउनु पर्यो भन्ने खालको चाहिँ नि मेसेज दिइरहन्छ जस्तो लाग्छ। नेपालमा अहिले विगतको 6-7 वर्ष यता चाहिँ नि एकदमै यो अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार होइन इन्क्लुजनको कुराहरू असिस्टिभ एडको कुराहरू अब अहिले नै तपाईँको स्पाइनल इन्जरीलाई चाहिँ नि सरकारले 1,00,000 रुपियाँ विपन्न नागरिक कोषबाट उपचारको लागि दिन्छ। अब स्पाइनल कर्ड इन्जरी भएका व्यक्तिहरूलाई 5,000 रुपियाँ चाहिँ नि भत्ता दिने भनेको मलाई लाग्छ यो सबै डाइरेक्टली नभए पनि कतै न कतै हामीले यो गरेको कार्यक्रमहरूकै देन हो होइन र हामीले यत्रो वर्ष गरेको लबिङकै देन हो जस्तो लाग्छ। जो व्यक्तिमा निर्णय गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ नि यो पोलिसीहरू जति पनि बनिरहेछ हाम्रो अपाङ्गता भएका साथीहरूको हक अधिकारको लागि उहाँहरूको चाहिँ नि सरल जीवन यापन गर्नको लागि
सुदृढ जीवनयापन गर्नको लागि जति पनि चिजहरू भइरहेछ, एक्टिभिटिज भइरहेछ, पोलिसीहरू बनिरहेछ, त्यसमा उहाँहरूलाई नै हामीले सहभागी गर्नुपर्छ। उहाँहरूलाई छुट्याएर हामीले उहाँहरूको लागि निर्णय गरिदिने होइन होइन। त्यस कारण इन्क्लुजन हुनु पर्यो, उहाँहरूलाई हरेक चिजमा निर्णयदेखि लिएर डिजाइन प्लान इम्प्लिमेन्टेसनदेखि भरे इभ्यालुएसनसम्ममा पनि उहाँहरूलाई चाहिँ हामीले सहकार्य गर्नुपर्ने भनेर निकायलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा हामीले इम्प्याक्ट नेपालका वरिष्ठ कार्यक्रम अधिकृत रमाकान्त पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। इम्प्याक्ट नेपाल अपाङ्गता रोकथामको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2050 सालमा काठमाडौँमा भएको हो। यो संस्थाले स्थापना कालदेखि नै अपाङ्गताको रोकथामको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै संस्थाले सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा उक्त संस्थाका वरिष्ठ कार्यक्रम अधिकृत रमाकान्त पौडेलसँग हाम्रा साथी शर्मिला विश्वकर्माले कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उक्त कुराकानी। म रमाकान्त पौडेल इम्प्याक्ट नेपालमा सिनियर प्रोग्राम अफिसरको रूपमा कार्यरत छु। इम्प्याक्ट नेपालको कार्यक्रमहरू विशेष गरेर संस्थाको उद्देश्यलाई फुलफिल गर्ने क्रममा अपाङ्गता रोकथाम यसको उद्देश्य हो। त्यही सेरोफेरोमा रहेर यसले कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ र अहिले इम्प्याक्ट नेपालको कार्यक्रमहरू काठमाडौँ लगायत 9 जिल्लामा सञ्चालित छन्। जिल्लाहरू चाहिँ काठमाडौँ, सिन्धुपाल्चोक, रौतहट, बारा, पर्सा, सिरा, धनुषा, सप्तरी, उदयपुर, यी जिल्लाहरूमा इम्प्याक्ट नेपालका कार्यक्रमहरू सञ्चालित छन् र इम्प्याक्ट नेपालका कार्यक्रमहरू अपाङ्गता रोकथाम गर्ने उद्देश्यलाई मिट गर्नको लागि रोकथामका उपायहरूसँग सम्बन्धित कार्यक्रमहरू छन्। कतिपय कार्यक्रमहरू जुन अपाङ्गता भएका व्यक्तिहरू छन् तिनीहरूलाई मेडिकल इन्टरभेन्सन गर्ने अथवा उपचारबाट तिनीहरूको अपाङ्गतालाई हटाउनको लागि उपचारात्मक कार्यक्रमहरू पनि सञ्चालित छन् र उपचार गरेर पनि हटाउन नसकिनेलाई रिहाबिलिटेसनसँग सम्बन्धित कार्यक्रमहरू पनि छन्। इम्प्याक्ट नेपालले 3 एप्रोचबाट काम गरिराखेको छ। एउटा प्रिभेन्टिभ एप्रोच, दोस्रो चाहिँ उपचारात्मक मेडिकल ट्रिटमेन्ट, मेडिकल इन्टरभेन्सन, र तेस्रो चाहिँ रिहाबिलिटेसन। यसरी चाहिँ कार्यक्रम अगाडि बढिराखेको छ। त्यसमा चाहिँ भूकम्पभन्दा पछाडि हामीले चाहिँ रिकन्स्ट्रक्सनमा हात हाल्यौँ। त्योभन्दा अगाडि नियमित कार्यक्रमको रूपमा इम्प्याक्ट नेपालले त्यस्तो रिकन्स्ट्रक्सनको प्रोग्राम मतलब कार्यक्रमहरू सञ्चालन गर्दैन थियो र हामीले सिन्धुपाल्चोकमा हेल्थ पोस्टको रेट्रोफिटिङ र 7 विद्यालयहरूमा 28 कक्षा कोठाहरू बनाउने, त्यो निर्माण गर्ने, भवन बनाउने, त्यो सिन्धुपाल्चोकको कार्यक्रम रिकन्स्ट्रक्सनसँग सम्बन्धित छ र अरू कार्यक्रमहरूमा विशेष गरेर बहिरोपनको रोकथाम, न्यूनीकरण, निवारणसँग सम्बन्धित कार्यक्रमहरू छन् र त्यसको अलावा सूक्ष्म पोषण आपूर्तिका सँग सम्बन्धित कार्यक्रमहरू, सुरक्षित मातृत्व तथा बाल स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू, सेनिटेसनसँग सम्बन्धित कार्यक्रमहरू, खानेपानीका कार्यक्रमहरू र स्वास्थ्यसँग सम्बन्धित जनचेतनाहरू फैलाउने कार्यक्रमहरूमा सीमित छ। बहिरोपन निवारणको लागि हामीले प्रिभेन्टिभ एक्टिभिटीहरू सञ्चालन गर्दा झन्डै 55% जुन चाहिँ बहिरोपन हो त्यसलाई हामीले मान्छेहरूलाई सचेत गरायौँ भने त्यसले 55% जुन अपाङ्गता हो बहिरोपन हुनबाट जोगाउँछ। त्यसकारण हामीले त्यसलाई फोकस गरेको मुख्य उद्देश्य पनि त्यही नै हो। त्यसकारण हामीले सञ्चालन गरेका कार्यक्रमहरूबाट एकदमै ड्रास्टिकल्ली यो बहिरोपनलाई कम गराउन सहयोग गरेको छ भन्ने हामीलाई विश्वास छ। हामीले चाहिँ घुम्ती शल्यक्रिया शिविरहरू पनि सञ्चालन गर्छौँ, विशेष गरेर कानको र अर्थोपेडिकको। र कानको शल्यक्रिया शिविरबाट हामीले चाहिँ कानको अपरेसन गर्छौँ। कानको सुनाइको क्षमता बढाउनको लागि जसलाई हेयरिङ एड आवश्यक पर्छ तिनीहरूलाई हेयरिङ एड पनि दिन्छौँ र अर्को अर्थोपेडिक सर्जिकल क्याम्प पनि हामीले सञ्चालन गर्छौँ र अर्थोपेडिक सर्जिकल क्याम्पबाट सर्जरी गरिसकेपछि उनीहरूलाई चाहिँ कतिपय बिरामीहरूलाई एसिस्टेड डिभाइस पनि दिनुपर्ने हुन्छ, सहायक सामग्रीहरू पनि दिनुपर्ने हुन्छ उनीहरूको मोबिलिटी स्ट्रेन्थ गर्नको लागि। कतिपयलाई सर्जरी नगरिकन त्यस्तो किसिमको डिभाइस हामीले दियौँ भने उनीहरूको मोबिलिटी चाहिँ राम्रो बन्न सक्छ। त्यसकारण त्यस्ता किसिमका डिभाइसहरू बनाउनको लागि हामीले काठमाडौँको त्रिपुरेश्वरमा सर्जन विल्सन अर्थोटेक एन्ड प्रोस्थेटिक सेन्टर भनेर हामीले हातका र खुट्टामा लगाउने एसिस्टिभ डिभाइसहरू बनाउने गर्छौँ, त्यो उत्पादन गर्छौँ र एकदमै सब्सिडाइज रेटमा हामीले चाहिँ सपोर्ट गर्छौँ त्यस्ता बिरामीहरूलाई र उहाँहरूले एकदमै राम्रो क्वालिटीको सामान एकदमै सब्सिडाइज रेटमा पाउने भएको हुनाले धेरै लाभान्वित हुनुभएको छ। एकदमै उहाँहरू भित्रै आत्मादेखि नै हामीलाई उहाँहरूले प्रशंसा गर्नुहुन्छ। यस्ता किसिमका कार्यक्रमहरू अझै विस्तार गर्दै जानु, हामी मात्रै नभएर हामी जस्ता धेरै व्यक्तिहरू छन् जसलाई तपाईँहरूको सेवा, यस्तै किसिमको सेवा चाहिन्छ, त्यतातिर पनि तपाईँहरूले विस्तार गर्नु भनेर उहाँहरूले भित्रैदेखि एप्रिसिएसन गर्नुभएको छ। इम्प्याक्ट नेपालले जुन चलाइरहेको कार्यक्रमहरू छ तिनीहरूलाई निरन्तरताको अलावा यसले चाहिँ आगामी दिनमा सुदूरपश्चिममा कैलाली, कञ्चनपुर, डोटी र डडेलधुरा
चारवटा जिल्लालाई कार्यक्षेत्र बनाएर कैलालीको अतारियामा कान उपचार केन्द्र राखेर त्यहाँ अपरेसन थिएटर पनि स्थापना गरेर त्यहाँबाट बेसिक लेभलको, सेकेन्डरी लेभलको र टर्सरी लेभलको इयर केयर सर्भिस हामी प्रदान गर्ने दिशामा अगाडि बढिरहेका छौँ। स्टाफलाई टेक्निकल इयर केयर ट्रेनिङ हामीले प्रदान गरिरहेको अवस्था छ। इम्प्याक्ट नेपालको आफ्नै इयर केयर सेन्टर, त्यसलाई चाहिँ हस्पिटल लेभलको फेसिलिटी हामी दिने हिसाबले प्राइमेरी सेकेन्डरी लगायतको अपरेसन सहितको टर्सरी लेभल सहितको हामीले चाहिँ सेवा प्रदान गर्ने विचार गरेका छौँ। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौ, तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईँहरूले पठाउनु भएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा, नेपालगंज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHzमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनस्थापना केन्द्र भिर्कुटी मण्डपबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि फिजियोथेरापी सेवा, सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, ह्विलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीका लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोष भिर्कुटी मण्डपको सम्पर्क नम्बर 01422 49 68 र 01423 95 86 सम्पर्क गर्न हुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि बोसिया सङ्घ नेपालको आयोजना तथा नेत्रहीन क्रिकेट सङ्घ नेपालको सहयोगमा काठमाडौँमा मस्तिष्क पक्षघात तथा मस्कुलर डिस्ट्रोफी अपाङ्गता भएका बालिकाहरूका लागि बोसिया खेल खेलाइयो। सो खेल कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालकी उपाध्यक्ष टिका दाहालले यो खेलले समाजमा चेतना जगाउन सहयोग गर्ने बताउनुभयो। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि बोसिया सङ्घ नेपालकी अध्यक्ष गोमादेवी पौडेलले यो खेल हिँडुल गर्न नसक्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि अति उपयोगी रहेको बताउनुभयो। उक्त खेल प्रतियोगितामा 17 अपाङ्गता भएका बालिकाहरूको सहभागिता रहेको थियो। नेपाल नेत्रहीन सङ्घको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्य पुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्य पुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन सङ्घमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन सङ्घको फोन नम्बर 01-43-76-598 फोन गर्नुका साथै संस्थाको इमेल cental@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन सङ्घले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। होइन, के खैला बैला रहेछ, के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्, हेर्नुहोस् त। एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारवाही हुन्छ। ए हो र? हो त, परिचय पत्रको झुठो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा। अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला, अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.npmा इमेल पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो कार्यालयको फोन नम्बर 49110092 र 01 49110069 फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।